प्रतिनिधि सभाले प्रतिनिधि सभाको नियावली मस्यौदा तयार गर्न एक्काइस सदस्यीय समिति गठन गरेको छ समितिमा सांसदहरू अनिता देवी अमरेश कुमार सिंह गङ्गाधर चौधरी चित्रबहादुर केसी जीवन परियार दिलेन्द्र प्रसाद बडु नागिरा यादव प्रकाश ज्वाला प्रदीप यादव प्रेम सुवाल महेश बर्तौला रहेका छन् त्यस्तै रमेश लेखक लीलानाथ श्रेष्ठ विद्या भट्टराई शक्ति बस्नेत सर्वेन्द्रनाथ शुक्ला सीता गुरुङ सुभाषचन्द्र नेङ्माङ शोभिता गौतम हेतराज पाण्डे र बहादुर शाही रहेका छन् प्रतिनिधि सभाको नियावली मस्यौदा समिति गठन सम्बन्धी प्रस्ताव मङ्गलबारको सभा बैठकले सर्वसम्मतले पारित गरेको छ यो समितिलाई पन्ध्र दिनको समय तोकिएको छ र समितिको सभापति समितिले नै चयन गर्नेछ